हामीले कम्प्लेक्स नम्बर भनेको के हो त पहिला त कम्प्लेक्स नम्बरको हामीले डेफिनेसन बुझ्छौं एन अर्डर पेयर A, B of two real numbers A and B is said to be a complex number हैन। यो पनि के हो भन्दाखेरि कुनै दुई वास्तविक संख्याहरु A र B को क्रमित जोडालाई हामीले के भन्छौं त कम्प्लेक्स नम्बर भन्छौं हैन। जस्तै अब हामीले विशेष गरी हामीले यसमा अब प्रब्लमहरु सल्भ गर्दाखेरि हामीले हैन क्वेशनहरु सल्भ गर्दाखेरि हामीले विशेष गरी हामीलाई प्रयोग गर्ने भनेको एउटा कार्टेशियन फर्म र पोलर फर्म र युलर फर्म प्रयोग हुन्छ हैन। जस्तै अब कार्टेशियन फर्म भनेको के हो त भन्दाखेरि कार्टेशियन फर्म भनेको x + iy हैन। पोलर फर्म भनेको r cos θ + i sin θ र युलर फर्म भनेको r i θ हैन। अब हामीले जस्तो कि कम्प्लेक्स नम्बर x + iy को हामीले रिक्वायर्ड पोलर फर्म हामीले यसमा प्रुफ गर्न गइरहेका छौं। त्यो पोलर फर्मलाई प्रुफ गर्न गइरहेका छौं हैन। त्यसले अब हामीले यसलाई प्रुफ गर्छौं र पहिला सुरुमा हामीले y एक्सिस र x एक्सिस को लाइन ड्रा गर्छौं। यसलाई x डेन्स र यसलाई y डेन्स, यसलाई x र यसलाई y ले डिनोट गर्छौं हामीले। र अब हामी लेख्छौं लेट x + iy यसलाई pxy भनौं। pxy bny point pxy bny point कुनै एउटा बिन्दु in a complex plane with radius vector complex plane with radius vector। जस्तै अब रेडियस वेक्टर भनेको के हो त भन्दाखेरि रेडियस वेक्टर भनेको अब हामीले लेट pxy bny point भनेको छ। एनी पोइन्ट जस्तै कुनै पोइन्ट भनौं यहाँ हेर्दा हैन कुनै पोइन्ट pxy भनौं pxy र रेडियस वेक्टर भनेको के हो त भन्दाखेरि ओरिजिनबाट कुनै पनि कम्प्लेक्स नम्बर अथवा कम्प्लेक्स प्लेन सम्मको अब डिस्टेन्स हैन। कम्प्लेक्स नम्बर्समा ओरिजिनबाट कम्प्लेक्स नम्बरसम्मको डिस्टेन्सलाई हामीले के भन्छौं रेडियस वेक्टर भन्छौं। यसलाई हामीले रेडियस वेक्टर भन्छौं। r ले डिनोट गर्यौं हैन। जस्तै यसलाई ओरिजिनलाई o ले डिनोट गरौं। र रेडियस वेक्टर भनेको के हो त भन्दाखेरि रेडियस वेक्टर भनेको अब कुनै पनि यहाँ ओरिजिनबाट कुनै एउटा कम्प्लेक्स नम्बरसम्मको डिस्टेन्सलाई हामीले रेडियस वेक्टर भन्छौं। र अब यहाँ के भयो त OP के भयो OP r भयो हैन। OP r भयो एन्ड र यो x एक्सिस र रेडियस वेक्टर बीचको हामीले एउटा एंगल हुन्छ। एंगललाई हामीले θ ले डिनोट गर्छौं हैन। एन्ड θ be the angle between radius vector and radius vector and x axis हैन। x axis भयो। अब हामीले म फेरि एकपटक यहाँले नबुझेको फेरि लेखिदिन्छु। r भनेको चाहिँ रेडियस वेक्टर हैन। रेडियस वेक्टर जुन ओरिजिनबाट कुनै कम्प्लेक्स नम्बरसम्मको डिस्टेन्स। θ भनेको चाहिँ एंगल यो x एक्सिस र रेडियस वेक्टर बीचको एंगल हैन। एंगल बिट्विन x एक्सिस एन्ड रेडियस वेक्टर हैन। अब हामीले यसमा के गर्छौं त भन्दाखेरि यो कुनै एउटा कम्प्लेक्स नम्बरबाट x एक्सिसमा हामीले परपेन्डिकुलर लाइन ड्रा गर्छौं र यसमा के हुन्छ भन्दा राइट एंगल भन्छ र यसलाई हामीले m ले डिनोट गर्छौं
र यो ओरिजिनदेखि जस्तै यो हामीले परपेन्डिकुलर लाइन डिस्टेन्स गर्दाखेरि यहाँनिर यो m सम्मको हामीले यसलाई के मान्छौँ त भन्दाखेरि x ले डिनोट गर्छौँ x ले हैन। र यो कुनै कम्प्लेक्स नम्बरबाट हामीले यो x एक्सिससम्म लाइन ड्रा गर्दाखेरिको डिस्टेन्सलाई हामीले y ले डिनोट गर्छौँ। अब हामीले यहाँनिर लेख्छौँ ड्रा PM perpendicular x एक्सिस देन के छ त भन्दाखेरि यहाँ OM भनेको कति छ OM भनेको x छ हैन OM भनेको x र PM भनेको y छ हैन। अब हामीले यो जुन परपेन्डिकुलर लाइन डिस्टेन्स गर्दाखेरि के भयो त भन्दाखेरि यो OPM भन्ने हाम्रो एउटा राइट एंगल ट्रायंगल भयो। राइट एंगल ट्रायंगल भइसकेपछि अब हामीले फ्रम ट्रायंगल OPM हैन। अब यो राइट एंगल ट्रायंगल यो जुन 90 डिग्री को एंगल बनेको छ 90 डिग्री एंगल भनेको ठ्याक्कै त्यसको अपोजिटको साइड के हुन्छ भन्दाखेरि हाइपोटेन्युस हुन्छ जसलाई हामीले कर्ना भन्छौं हैन। र यसको आधार बेस भयो यो OM चाहिँ र PM चाहिँ लम्ब भयो हैन परपेन्डिकुलर। र अब हामीले यसको cos थीटा सुरुमा हामीले यो x र y को हामीले भ्यालु यसमा फाइन्ड आउट गर्नुपर्ने हुन्छ पोलर फर्म निकाल्नको लागि। जस्तै अब हामीले cos थीटा भनेको b/h हैन cos थीटा भनेको b/h भनेको के हो त भन्दाखेरि यसमा त यो त्यसको ठीक अपोजिटको एंगल हाइपोटेन्युस भनेपछि यो h भयो h यो आधार भनेपछि बेस भयो र यसको लम्ब भनेपछि p ले हामीले डिनोट गर्छौं। र b भनेको कति भयो त अब b भनेको o र m OM बाइ कर्ण भनेको OP भयो हैन हाइपोटेन्युस OP लाई हामीले OP भयो। र अब हाम्रो cos थीटा OM भनेको कति छ OM भनेको x छ र OP भनेको कति छ r छ हैन r छ। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसबाट x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। x को भ्यालु फाइन्ड आउट गर्दाखेरि x r cos थीटा यो r भयो र cos थीटा भयो यता मल्टिप्लाई गर्दाखेरि हैन x को भ्यालु आयो। अब हामीले यसरी y को भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। y को भ्यालु पत्ता लगाउनु पर्दा अब यहाँ हामीले cos थीटा निकालेका थियौं भन्दाखेरि अब यहाँ sin थीटा निकाल्नु पर्ने हुन्छ। sin थीटा भनेको ph भनेको यहाँ p कति छ PM ले PM छ हैन p भनेको PM h भनेको OP छ h भनेको OP हैन। जस्तै अब PM कति दिएको छ त PM हामीलाई यसमा PM y ले डिनोट गरेको छ PM लाई y भयो र OP O र P हाइपोटेन्युस कति छ r छ हैन। अब हामीले यसमा पनि अब हामीले y को भ्यालु फाइन्ड आउट गर्दाखेरि sin थीटा र r लाई मल्टिप्लाई गर्दाखेरि r sin थीटा भयो। अब हामीलाई x को भ्यालु पनि पत्ता लाग्यो y को भ्यालु पनि पत्ता लाग्यो हैन। त्यसलाई अब के गर्ने त भन्दाखेरि अब हामीले x प्लस iy यो कार्टेशियन फर्म दिएको छ। x को भ्यालु कति आयो r cos थीटा प्लस i को i नै लेख्ने हैन y को भ्यालु r sin थीटा आयो r sin थीटा यो r र r मध्ये कमन आयो एउटा r र यसमा अब r cos थीटा भयो प्लस i sin थीटा हैन। जस्तै यो नै हाम्रो एउटा रिक्वायर्ड यसलाई पोलर फर्म भनिन्छ। जस्तै अब हामीले लेख्छौं अब which is required polar form of a complex number x plus i हैन। यहाँ चाहिँ गाइस अब हामीले कन्जुगेट अफ कम्प्लेक्स नम्बरको कन्जुगेट भनेको के हो त भन्दाखेरि यो पनि हामीलाई क्वेशनहरु सल्भ गर्दाखेरि चाहिन्छ एकदमै। यसको हामीले बुझ्न गइरहेका छौं। जस्तो कि अब if z ले डिनोट गरौँ कम्प्लेक्स नम्बरलाई z = x plus iy be a complex number then the conjugate of z हैन then the conjugate of z हामीले यसलाई डिनोटेट गरिन्छ। डिनोट कसरी गर्छ भन्दाखेरि डिनोटेड हैन डिनोटेड
डिनोटेड बाई जस्तै अब हामीले यसलाई कुनै कम्प्लेक्स नम्बरलाई हामीले जेटले डिनोट गर्यौँ x प्लस आइवाई भयो x प्लस आइवाईलाई हामीले x प्लस आइवाईको कन्जुगेट हामीले निकाल्नु पर्ने छ र हामीले डिनोट अब कसरी गर्छौँ भन्दाखेरि डिनोटेड बाई जेड ड्यास हैन एन्ड डिनोटेड बाई जेड ड्यास जेड कम्प्लिमेन्ट and is defined by जेटको कम्प्लिमेन्ट इज इक्वल टु अब यसलाई कन्जुगेट निकाल्दाखेरि त अब कम्प्लेक्स नम्बर के छ x प्लस आइवाई छ x प्लस आइवाईको पनि कम्प्लिमेन्ट गरौँ भने त्यसलाई अब हामीले के हुन्छ भन्दाखेरि कम्प्लिमेन्ट गराइसकेपछि अब x माइनस आइवाई हुन्छ हैन यो कम्प्लिमेन्ट हटेर जान्छ x माइनस आइवाई भयो। यस्तै अब हामीले यसको फर इक्जाम्पल है उदाहरणको लागि फर इक्जाम्पल लागि मानौँ इफ कुनै कम्प्लेक्स नम्बर एउटा के छ त भन्दाखेरि कुनै कम्प्लेक्स नम्बर 5 प्लस 2i छ हैन। जस्तै अब हामीले यसको कन्जुगेट कसरी पत्ता लगाउने भन्दाखेरि जेटको कम्प्लिमेन्ट इज इक्वल टु 5 प्लस 2i हैन 5 प्लस 2i को कम्प्लिमेन्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि 5 माइनस i2 हुन्छ। यो नै हामीले यसको कम्प्लिमेन्ट हो हैन। कुनै कम्प्लेक्स नम्बर जेट इज इक्वल टु 5 प्लस 2i को कन्जुगेट के हुन्छ भन्दाखेरि 5 माइनस 2i हुन्छ हैन। अब हामीले एक्सपोनेन्शियल अथवा युलर्स फर्म अफ कम्प्लेक्स नम्बर यो पनि एउटा वान अफ द मोस्ट इम्पोर्टेन्ट पार्ट हो हैन क्वेसन सल्भ गर्नलाई कम्प्लेक्स नम्बरको लागि। प्रायः जसो बोर्ड इक्जाममा पनि सोधिरहेको हुन्छ योबाट क्वेसनहरू। जस्तै अब के हो त हैन यो युलर्स फर्म भनेको अब भन्दाखेरि a complex number is in the form REI theta हैन REI theta is known as exponential अथवा Euler's form of a के त complex number हैन where मैले अगाडि नै भनिसकेको थिएँ r भनेको के हो त भन्दाखेरि r is radius vector हैन r is radius vector and थीटा भनेको के हो त्यो पनि मैले अगाडि भनिसकेको थिएँ। थीटा भनेको थीटा इज angle between radius vector and x axis हैन। अथवा हामीले यसलाई और थीटा भनेको के हो त भन्दाखेरि थीटा इज एम्प्लिट्युड AMPLITUD हैन एम्प्लिट्युड अफ अ कम्प्लेक्स नम्बर हैन। जस्तै अब हामीले यसलाई के यहाँ फेरि लेखिदिन्छौँ एकपटक युलर्स फर्म भनेको REI थीटा हैन। हामीले सम्झिराख्नु पर्ने हुन्छ यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है यो सम्झिराख्नु। यो चाहिँ हामीलाई क्वेसनहरु सल्भ गर्दाखेरि चाहिन्छ है त। अब हामीलाई अब यो के छ त भन्दाखेरि व्हाट डु यु मिन बाइ आर्गुमेन्ट अफ कम्प्लेक्स नम्बर भन्ने छ हैन। अब यो हामीलाई 2019 सालमा बोर्ड इक्जाममा सोधेको क्वेसन हैन त 1 मार्क्सको क्वेसन। यस्तो क्वेसन सर्ट क्वेसनहरु इम्पोर्टेन्ट हुन्छ त्यही भएर मैले लेख्दिए के हो त भन्दा व्हाट डु यु मिन बाइ आर्गुमेन्टेड अफ कम्प्लेक्स नम्बर हो हैन। if z is equal to r cos theta plus I sin theta be a complex number in polar form then theta is called the
then theta is called the augmented of z and denoted by a z line. यो चाहिँ हामीले आइएमपी नि लेखिदिएको छु। यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, 1 मार्क्सको प्रायः बोर्डले एक्जाममा सोधिरहेको हुन्छ है त। अब हामीलाई यहाँ कुनै एउटा पोलर फर्म दिएको छ। इफ z1 इक्वल r1 cos θ1 प्लस i sin θ2 र z2 इक्वल r2 cos θ2 र i sin θ2 बी टु कम्प्लेक्स नम्बर्स प्रुभ दैट भनेर z1 z2 here r1 r2 cos θ1 plus θ2 र i sin θ1 plus θ2 दियो र एउटा z1 by z2 र r1 by r2 cos θ1 minus θ2 र i sin θ1 by θ1 minus θ2 दियो हैन। अब हामीले यसलाई प्रुभ गर्नुपर्ने छ। अब कसरी प्रुभ गर्ने त भन्दाखेरि सोलुसन हैन। अब हामीले सुरुमा यो z1 into z2 को अब हामीले यसलाई हामीले प्रुभ गर्छौं। अब यसमा के छ त भन्दाखेरि z1 z2 इक्वल r1 r2 cos θ1 plus θ2 र प्लस i sin θ1 plus θ2 छ। अब हामीले यसलाई प्रुभ कसरी गर्छौं त भन्दाखेरि यो दुईवटा कम्प्लेक्स नम्बर यसलाई र यसलाई गुणन गरिदिने। अब z1 z2 हैन, z1 z2 को अब r1 cos θ1 plus i sin θ1 हैन, यो θ1 है, i sin θ1 into r2 cos θ2 plus i sin θ2 हैन, i sin θ2 भयो। अब यसलाई हामीले यो र यो गुणन r1 र r2 हैन, r1 r2 गुणन गरिसकेपछि यो यसमा के गर्ने त भन्दाखेरि अब यो cos θ1 र cos θ2 हामीले मल्टिप्लाई गर्दाखेरि cos θ1 र cos के आयो cos θ2 हैन, cos θ2 प्लस योले यसलाई गर्ने फेरि cos θ1 र i sin θ2 आयो हैन। अब हामीले प्लस यो i sin θ1 ले cos θ2 लाई गर्ने i sin θ1 into cos θ2 हैन। फेरि अब हामीले के हुन्छ भन्दाखेरि प्लस योले यसलाई गर्ने फेरि अब i स्क्वायर sin θ1 र sin θ2 हैन, sin θ1 र sin θ2 भयो। अब हामीले यो r1 r2 को r1 r2 नै लेख्ने हैन। अब हामीलाई यसमा के भयो त भन्दाखेरि cos θ1 cos θ2 भयो प्लस अब के गर्ने त भन्दाखेरि एउटा यो हुन्छ नि, एउटा यो यसमा नि i छ यसमा पनि i छ, यो दुईवटा मध्ये i एउटा कमन आयो। त्यसपछि के भयो cos θ1 र sin θ2 भयो र बिचमा प्लसको प्लस नै भयो, i को पनि आइसकेछ। अब sin θ1 र cos θ2 मात्र बाँकी भयो हैन। जस्तै अब यसमा के हुन्छ त भन्दाखेरि किन माइनस भयो त भन्दाखेरि यहाँ i स्क्वायर यो हामीले एउटा यो बुझ्नु पर्छ, i स्क्वायर भयो भने सधैँ -1 हुन्छ है त, यो चाहिँ जान्नु पर्छ हामीले। त्यही भएर i स्क्वायर पछि -1 भयो, -1 भएको कारणले यहाँ यसमा 1 सँग गुणन गर्दाखेरि 1 नै हुने भएको कारणले sin θ1 र sin θ2 भयो हैन, यो भयो। अब r1 r2 को r1 r2 नै भयो। यसमा अब हामीले cos θ1 र cos θ2 योलाई अब हामीले sin θ1 र sin θ2 लाई अगाडि लगाउने। अब माइनस sin θ1 र sin θ2 हैन र प्लस अब यो i को i नै लेख्ने, यसको जे छ त्यही सार्दिने। दिने अब यसमा i के छ त भन्दाखेरि i अब हामीलाई के दिएको छ त भन्दाखेरि यसमा के भयो त भन्दाखेरि जस्तै अब cos θ1 भयो यसमा हैन, cos θ1 cos θ2 sin θ1 र sin θ2 भयो। अब यसमा हामीलाई कहाँनिर भयो त मिस्टेक भन्दाखेरि sin θ1 र cos θ2, त्यसपछि sin θ1 र cos θ2 र cos θ1 र cos θ2 ने चाहिँ मिस्टेक चाहिँ ठिक सकेको छ हैन। जस्तै अब हामीले यसलाई अगाडि पछि गरेर लेख्दियौ नि एकपटक हैन, एउटा प्लस बेज एउटै त हो हैन। sin θ1 र cos θ2 के छ त भन्दाखेरि प्लस
cos थीटा 1 र sin थीटा 2 हैन। यो भयो। त्यसबाट अब हामीले r1 r2 भइसकेपछि अब हामी यो एउटा फर्मुलामा जान्छ। अब कुन फर्मुलामा जान्छ त भन्दाखेरि cos कुन फर्मुला जान्छ त cos थीटा 1 cos थीटा 2 माइनस sin थीटा 1 र sin थीटा 2 कुन फर्मुला जान्छ त। अब यो तिमीहरुलाई पनि थाहा छैन, यो त सामान्य कुरा हो हैन, हो कि हैन, सामान्य कुरा। जस्तै अब हाम्रो यो कुन फर्मुलामा त गयो त भन्दाखेरि cos म फर्मुला नि लेखिदिन्छु म, यस यहाँ तल लेखिदिउँ। cos a कुनमा गयो त cos a प्लस b को फर्मुलामा हैन। cos a प्लस b को फर्मुला के हुन्छ त cos a cos b माइनस sin a sin b को फर्मुलामा गयो हैन। यो फर्मुला चाहिँ जान्नु पर्यो यसको लागि। अब यसमा के छ त भन्दाखेरि cos थीटा a को ठाउँमा थीटा 1 छ, b को ठाउँमा थीटा 2 छ हैन। a को ठाउँमा थीटा 1 छ र b को ठाउँमा थीटा 2 छ। अब हामीले cos केमा गयो त भन्दाखेरि cos, त्यही भएर cos थीटा 1 प्लस थीटा 2 को फर्मुलामा गयो प्लस। अब यो sin थीटा 1 र cos थीटा 2 अब के को फर्मुलामा गयो त भन्दाखेरि फेरि sin a प्लस b को फर्मुलामा गयो। यस्तो sin a प्लस b को के हो त भन्दाखेरि sin a cos b प्लस cos a sin b हैन। यो दुईटा चाहिँ हामीले जानिराख्नु पर्ने हो। यसको लागि i को i नै भयो i sin थीटा 1 प्लस थीटा 2 भनेपछि हाम्रो कुन प्रुफ भयो त भन्दाखेरि z1 इन्टु z2 r1 r2 र cos थीटा 1 प्लस थीटा 2 प्लस i sin थीटा 1 प्लस थीटा 2 हामीले यो प्रुफ भयो हैन। अब हामीले z1 बाइ z2 इक्वल टु r1 बाइ r2 र यो cos थीटा 1 माइनस थीटा 2 प्लस i sin थीटा 1 माइनस थीटा 2 हामीले प्रुफ गर्न गइरहेका छौं है त। अब यो के हुन्छ त भन्दाखेरि यो प्रुफ गर्दाखेरि अब हामीले z1 बाइ z2 कति दिएको छ त हैन। अब हामीलाई z1 कति दिएको छ त भन्दाखेरि z1 r1 cos थीटा 1 प्लस i sin थीटा 1 हैन, i sin थीटा 1 र r2 cos थीटा 2 प्लस i sin थीटा 2 हैन। अब हामीले यसमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यसको कन्जुगेट गर्नुपर्ने हुन्छ। अब यो r1 र r2 गर्नु पर्दैन, यसको cos थीटा 2 प्लस i sin थीटा 2 को हामीले कन्जुगेट गर्नु पर्यो। कन्जुगेट गर्दाखेरि के हुन्छ त भन्दाखेरि यो प्लस छ भने यता माइनस हुन्छ हैन। cos डिनोमिनेटर र न्युमिनेटर दुवैलाई हामीले cos थीटा 2 माइनस i sin थीटा 2 ले हामीले के गर्नु पर्यो, गुणन गर्नु पर्यो माइनस i sin थीटा 2 हैन, i sin थीटा 2 ले। अब हाम्रो के हुन्छ त भन्दाखेरि यसमा यो जुन यो r1 दिएको छ यसमा अब हामीले के गर्ने त भन्दाखेरि जुन अब क्रस मल्टिप्लाई गर्ने यसमा r1 के भयो त भन्दाखेरि r1 अब यसमा r1 अब हामीले यसमा के गर्ने त भन्दाखेरि यसलाई मल्टिप्लाई गर्ने हैन। यो जस्तै अब तलको मल्टिप्लाई गर्दाखेरि के भयो त भन्दाखेरि r2 नै भयो हैन, r2 भयो। यो जस्तै अब a स्क्वायर माइनस b स्क्वायर फर्मुला गयो हैन। a स्क्वायर माइनस b स्क्वायर फर्मुला भनेको के हो त भन्दाखेरि a स्क्वायर माइनस b स्क्वायर फर्मुला भनेको a प्लस b र a माइनस b के छ भयो a प्लस b a माइनस b त्यो a प्लस यसको फर्ममा छ हैन। फर्ममा भने चाहिँ अब हामीले a स्क्वायर माइनस b स्क्वायर यसलाई फर्ममा लेख्नु पर्ने हुन्छ। लेख्दाखेरि अब यसलाई cos भयो, cos को के हो त के हुने भयो भन्दा cos स्क्वायर थीटा 2 प्लस किन भयो त भन्दाखेरि i स्क्वायर हैन। i स्क्वायर i के हो त भन्दाखेरि यहाँ माइनस हुन्छ, जस्तै यहाँ माइनस हुन्छ, यो i स्क्वायर भनेको त -1 हो, -1 ले माइनस प्लस हुने भएकोले प्लस हुने भयो प्लस i यो i हुने भएन अब हैन, i sin स्क्वायर थीटा 2 हुने भयो हैन। यो मल्टिप्लाई गर्ने। अब मल्टिप्लाई गर्दाखेरि के हुने त भन्दाखेरि cos थीटा 1 र cos थीटा 2 हुने भयो। त्यसपछि माइनस i cos थीटा 1 र sin थीटा 2 प्लस i sin थीटा 1 cos थीटा 2 हैन, cos थीटा 2 माइनस i स्क्वायर sin थीटा 1 र sin थीटा 2 हुने भयो हैन।
अब हामीले यसबाट के गर्नु पर्यो त भन्दाखेरि r1 को r1 नै गर्नु पर्यो। त्यसपछि यो अब cos θ1 को θ1 भयो, cos θ2 नै लेख्ने यसको पनि। त्यसपछि अब हामीले यसमा प्लस यो अगाडिको पछाडिकोलाई अगाडि ल्याइदिने हैन, पछाडिकोलाई अगाडि ल्याउँदाखेरि प्लस भयो। i² भनेको -1 माइनस माइनस प्लस हुन्छ, प्लस sin θ1 र sin θ2 भयो। sin θ1 र sin θ2, sin θ1 र के भयो sin θ2। त्यसपछि अब माइनस भयो, यो i र i मध्ये एउटा i कमन आयो। त्यसपछि cos θ1 र cos θ1 र के भयो sin θ, cos θ1 cos θ1 र sin θ2 भयो। तर यसमा यो गराउनु भन्दा यो गराउँदा ठिक होला है। के गराउने त भन्दाखेरि यसलाई अगाडि ल्याइदिने। एकछिन है, यसको के भयो त भन्दाखेरि यसको के भन्दा जस्तै अब यसलाई हामीले यसलाई अगाडि ल्याउँदाखेरि प्लस गरौँ है, यसलाई पछाडि लगाउँ, यसलाई अगाडि ल्याउँ भन्दाखेरि sin θ1 र cos θ2 लाई पछाडि लगाउँ, यसलाई चाहिँ पछाडि ल्याउँदाखेरि cos θ1 र के भयो त भन्दाखेरि cos θ1 र sin θ के भयो sin θ1 sin θ2 भयो, sin θ2 है। र यो r2 भयो। r2 अवस्था अब हामीलाई के हुन्छ त भन्दाखेरि यसको जे छ त्यही लेखिदिने। अब यसमा cos स्क्वायर θ2 प्लस sin स्क्वायर θ2 हैन। र अब यो r1/r2 हैन, r1/r2 लेख्ने। जस्तै अब हामीले यो पनि एउटा फर्मुलामा जान्छ। कुन फर्मुलामा जान्छ त भन्दाखेरि अगाडि जस्तै cos a + b को फर्मुलामा गयो, cos a + b को फर्मुलामा जाँदाखेरि cos हैन सरी यसको cos यहाँ अगाडि माइनस थियो र यस माइनस थियो र अगाडि cos उसमा गयो, cos a प्लसमा गयो भन्दाखेरि यहाँ प्लस आयो, cos a - b मा जान्छ, cos θ1 - θ2 मा गयो हैन। प्लस यसमा पनि अब जस्तै यहाँ माइनस आइसकेपछि अब यो कुन फर्मुला भयो त भन्दाखेरि sin θ1 - θ2 फर्मुला भयो हैन। र यसरी यो दुईवटा हामीले के भयो त भन्दाखेरि प्रुफ भयो। अब हामीलाई f z इज एनी कम्प्लेक्स नम्बर देन प्रुफ दैट भनेर यो m भनेको एम्प्लिट्युड z को कम्प्लिमेन्ट इक्वल टु 2y माइनस एम्प्लिट्युड z दियो र एम्प्लिट्युड z को कम्प्लिमेन्ट इक्वल टु माइनस एम्प्लिट्युड z दियो हैन। यो चाहिँ हामीलाई प्राय जसो बोर्ड एक्जाममा सोधिने क्वेशन हो। त्यही भएर यसलाई तपाईले लेख्नुस् कि भेरी इम्पोर्टेन्ट क्वेशन है, IMPORTNT भेरी इम्पोर्टेन्ट क्वेशन। यो चाहिँ प्राय जसो बोर्डमा सोधिरहन्छ। अब हामीले यो क्वेशन नम्बर आई को सोलुसन गर्छौं, प्रुफ गर्छौं है त। अब हामीले यसमा अब हामीलाई के प्रुफ गर्ने भन्ने छ भन्दाखेरि एम्प्लिट्युड z को कम्प्लिमेन्ट इक्वल टु 2y माइनस एम्प्लिट्युड z। हामीलाई यो प्रुफ गर्ने भनेको छ। अब यो प्रुफ कसरी गर्ने त भन्दाखेरि अब हामीले z कुनै एउटा कम्प्लेक्स नम्बरलाई z ले डिनोट गरेर पोलर फर्मलाई जस्तै अब r cos θ प्लस i sin θ इज एनी complex number in the polar form हैन। पोलर फर्म जस्तै कुनै कम्प्लेक्स नम्बर पोलर फर्ममा हामीले z इक्वल r cos θ प्लस i sin θ भनेर हामीले यसलाई कुनै सपोज गर्ने एउटा लेट गर्यौं हैन। जस्तै अब हामीले यसमा के हुन्छ भन्दाखेरि AMPZ इक्वल टु हामीले यसमा θ मान्नु हैन। θ मान्दाखेरि अब हेयर z को कम्प्लिमेन्ट निकाल्ने। अब यसमा z को कम्प्लिमेन्ट निकाल्दाखेरि अगाडि के हुन्छ, मैले कम्प्लिमेन्ट अथवा कन्जुगेट निकाल्ने भने एउटै हो। यसमा r cos θ प्लस को ठाउँमा अब के गर्नु, कम्प्लिमेन्ट भनेपछि माइनस हुने भयो, माइनस i sin θ हुने भयो। अब यसमा के हुने भन्दाखेरि अब हामीलाई यो यसमा त अब यो माइनसलाई त प्लस गराउनु पर्ने हुन्छ। माइनसलाई कसरी प्लस गराउने त भन्दाखेरि cos 2π भनेको के त भन्दा 360 डिग्री हैन। पाइको भ्यालु कति हुन्छ 180 डिग्री हुन्छ। त्यसकारणले 2π माइनस θ प्लस i sin यसमा पनि 2π माइनस θ गराउने हैन। अब हामीलाई r दियो, r अगाडि नै यसमा r नलेख्ने। अब यसमा है
आर नलेखेर अब हामीले यसमा सिधै के गर्न सक्छौँ त भन्दाखेरि एएमपी जेड एएमपी जेडको एम्प्लिट्युड इक्वल टु के छ त भन्दाखेरि 2 माइनस थीटा 2 माइनस थीटा हैन 2 माइनस थीटा सो एएमपी जेडको एम्प्लिट्युड इक्वल टु 2 र थीटा भनेको कति छ थीटा भनेको हामीले अगाडि यसमा एएमपी जेड गरिसकेका छौँ हैन एएमपी जेड जुन प्रुफ भयो हैन त्यसैगरी अब हामीले आईआई को वर्तन गरिरहेका छौँ आईआई मा के दिएको छ त भन्दाखेरि एम्प्लिट्युड जेडको कम्प्लिमेन्ट इक्वल टु माइनस एम्प्लिट्युड जेडको कम्प्लिमेन्ट दिएको छ हैन जेडको कम्प्लिमेन्ट दिएको छ अब हामीले यो यसमा पनि अब के गर्छौँ त भन्दाखेरि सुरुमा लेट भनेर यहाँ माथि जस्तै अब हामीले यसमा पनि त्यही गर्छौँ लेट भनेर एउटा कुनै कम्प्लेक्स नम्बरलाई पोलर फर्मको कम्प्लेक्स नम्बरलाई हामीले यसमा लेट भनेर जेड गर्छौँ मैले यसमा लेखिन सिधै जेड लेखेर यसको कम्प्लिमेन्ट निकाले मैले आर कस थीटा माइनस आई साइन थीटा भयो यसको अब हामीले यसमा त अब के गराउनु पर्ने हुन्छ त भन्दाखेरि माइनसलाई प्लस गराउनु पर्ने हुन्छ यसमा पनि कसरी गराउने त भन्दाखेरि कस माइनस थीटा गराउँदाखेरि यसो के हुनु प्लस हुने भयो हैन यो पछाडि पनि त्यही गराउने यसमा पनि पछाडि पनि अब हामीले अगाडि जस्तै के गरेका थियौँ त भन्दाखेरि हामीले यसमा एएमपी जेड इक्वल थीटा भनेको थियौँ यहाँ पनि त्यही मान्ने एएमपी जेड इक्वल टु के हुने भयो थीटा हुने भयो एम्प्लिट्युड भनेकै थीटा भयो हैन एंगल भनेको त्यसै कारणले अब हामीले के गर्नु भयो त भन्दाखेरि एएमपी जेडको एम्प्लिट्युड इक्वल टु के हुने भयो त भन्दाखेरि माइनस यहाँ माइनस के छ माइनस थीटा हुने भयो र एएमपी जेडको एम्प्लिट्युड भनेको माइनस थीटा माइनसको माइनस नै थीटा भनेको कति छ एम्प्लिट्युड जेड छ एम्प्लिट्युड जेड हुने भयो यो नै हाम्रो के भयो त भन्दाखेरि क्वेसन प्रुभ भयो अब हामीले आज यति नै गर्नेछौँ र अब हामी भोलिको भिडियोमा बुकमा भएका क्वेसनहरू हामीले जस्तै अब पोलर जस्तै अब कुनै एउटा कम्प्लेक्स नम्बर दिएर त्यसलाई पोलर फर्ममा हामीले एक्सप्रेस गर्ने युलर फर्ममा एक्सप्रेस गर्ने हैन कार्टेसियन फर्ममा एक्सप्रेस गर्ने यस्ता क्वेसनहरू हामी भोलिदेखि गर्नेछौँ र भोलि 8 बजेतिर भिडियो अपलोड हुनेछ सबैले गएर हेर्दिनु होला भोलि हैन आजको लागि यति गर्नेछौँ हस् त धन्यवाद अर्को भिडियोमा भेटौँला है त।